आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिका लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम सञ्चालक रामहरि सिलवाल। दर्शकबिन, कोभिड-19 ले विश्व मानव जगत त्रसित भएको अवस्थामा नेपाल पनि त्योबाट अछुतो छैन। नेपालमा पनि पर्यटन यातायातपछि सबैभन्दा प्रभावित भएको क्षेत्र शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रमा कोभिड-19 ले पारेको प्रभाव, कोभिड-19 को बारेमा अलिकति पृथक धारणा व्यक्त गर्दै आउनुभएका शिक्षाविद एवं यान प्याप्सङका पूर्व अध्यक्ष एवं यान प्याप्सङका प्रमुख सल्लाहकार आज हामीसँग हुनुहुन्छ कर्णबहादुर साई। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सर, म कार्यक्रमको सुरुवातमै यो कोभिड-19 को महामारीको बीचमा, यो आतंकको बीचमा विश्व नै त्रस्त भइरहेको अवस्थामा तपाईले यो कोभिड-19 मा एन्टी करेन्ट आफ्नो विचारहरू व्यक्त गर्दै आउनु भएको छ। हजुर हजुर। यसमा अलिकति प्रकाश पादिनु। अब पहिलो कुरा त अब यो कोभिड-19 को खेलको कारणले हामी सबै बन्धक भएका छौँ। त्यो भएको हुनाले यसको बारेमा विवेचना गर्नु र यहाँले मलाई सोध्नुभयो, त्यसको लागि धन्यवाद पनि छ। सर्वप्रथम त अहिले हामीले यसलाई जुन महामारी भनेका छौँ, यो महामारी नभइकन अहिले महाआतङ्क, यसको नाममा महाआतङ्क गरिएको अवस्था हो। जुन लकडाउन गरियो त्यसको कुनै औचित्य छैन, कुनै पनि कोणबाट पुष्टि भएको छैन लकडाउन भन्ने। त्यसको पछाडिको कारण हजुरले हेर्नुभयो भने अहिले भनौँ न एकदम फिगरमै जाउँ हामी, 140 करोड के अरे 140 लाख भनौँ न, 1 करोड 40 लाख मान्छे सङ्क्रमित भएका मध्ये 90 लाख बिना दबाई गरेर घर फर्किन्छन्। अनि बाँकी भएका पनि 99% माइल्ड केस भनेर उनीहरू चाहिँ घर फर्किने तर्खरमा 50 लाख के अरे को हाराहारीमा फर्किने तयारीमा छन्। अब मरेको 6 लाखमा पनि के त भन्दाखेरि अहिले धेरै रिसर्चहरू भइसके। जस्तो इटालीको हेल्थ इन्स्टिच्युट अफ इटालीले मार्चमा गरेको चाहिँ रिसर्चमा लगभग हजुरको 99% के अरे अरू क्रोनिकल डिजिजबाट चाहिँ सङ्क्रमित भएकाहरू र अन्तिम अवस्थामा पुगेकाहरू मरेका हुन् भन्ने खालको छ। त्यो भएको हुनाले जुन 6 लाख भन्ने सङ्ख्या देखाइएको छ त्यसमा पनि सम्भवतः 1% को कुरा गर्ने हो भने त 6000 को हाराहारीमा मरेको भन्न मिल्छ, तर पनि अब त्यसलाई पुष्टि हुन बाँकी छ। भनिसकेपछि महामारी भने त हामीले स्पेनिस फ्लूको बारेमा सुनेका थियौँ, हामीले हैजा पनि हामीले फेस गरेको र विश्वलाई नै लकडाउन गर्ने भनिसकेपछि त यो त कस्तो हुनुपर्ने भने त्यो छुनासाथ तपाईँको चाहिँ जसरी स्पेनिस फ्लूमा देखाइन्थ्यो नि, तपाईँको चाहिँ शरीरको चाहिँ पुरा अङ्गहरू फरर फुलेर आउने, मान्छे त्यो पानीबाट माछा निकाले जस्तो छटपट गरेर त्यो मर्ने अवस्थामा पुग्ने जुन थियो, अथवा 99.9% मर्ने अवस्था थियो, त्यस्तो खालको त होइन नि त। अहिले फेरि नेपालकै कन्टेक्स्टमा पनि यो सम्माननीय प्रधानमन्त्रीले हाउसमा बोल्नुभयो भन्ने मात्रै कुरो छैन। अहिलेसम्म मरेका 39-40 जनाको जुन सङ्ख्या दिइएको छ त्यो टिभीमै तपाईँले सुन्नुभयो भने त्यो आधिकारिक समाचारमा विभिन्न रोगबाट ग्रसित हस्पिटलमा लग्दै मृत्यु भइसकेपछि टेस्ट गर्दा कोरोना हो भनेर त्यस्तो पुष्टि गर्ने भनिसकेपछि पहिलो कुरा त यो महामारी र यो जुन भनिएको छ यो शब्दलाई नै विस्थापित गर्नुपर्छ। यो महामारी कुनै हालतमा होइन, यो चाहिँ यसको नाममा बरु महाआतङ्क भएको छ। किनभने अहिले दैनिक विश्वमा 1,50,000 मान्छे मर्छन्। यो सङ्ख्या हजुरको 6 महिनामा हजुरले मल्टिप्लाई गर्नुभयो भने 3 करोड मान्छे मरेका छन्। अब 3 करोड भने 6 लाखले मारौँ, 6 लाखलाई मान्दाखेरि पनि त हजुरको कति भयो भन्दा 69 टाइम्स भयो नि त। अनि 69वटा विश्व चाहिँ लकडाउन गर्ने त भनिसकेपछि त 3 करोड पनि त मान्छेको एउटा भ्यालु हो नि त। त्यो भएको हुनाले यो सङ्ख्याले, आँकडाले र यसको चाहिँ जुन किसिमको अहिले रिसर्च भएर सबै कुराहरू आइसकेपछि मृत्युदर पनि के अरे जुन एक्जिस्टिङ भाइरसहरू छन् जसका सङ्क्रमणले स्वरा रोगहरूमा जुन समस्या छ त्यो हेर्ने हो भने सबैभन्दा कमजोर भाइरस 0.1% यसको चाहिँ फेटालिटी रेट अथवा मृत्युदर। अनि यसको चाहिँ जुन एकदमै त घरवार्ती सर्दो रहेछ भन्ने कुराको पनि जवाब के हो भने 2.2% भनेको छ। लगभग 1 देखि 2 जनामा सार्न सक्ने यसको हैसियत हो। भनिसकेपछि त हामीले जस्तो अब भनौँ न सबैले बुझ्नुहुन्छ क्षयरोग भन्ने, क्षयरोगको हामीले हेऱ्यौँ भने 13 देखि 14 जनालाई सार्दो रहेछ। मृत्युदरकै कुरा गर्ने भने 43% तपाईँको मृत्युदर छ। भनिसकेपछि यस्ता यावत तपाईँको चाहिँ सरुवा रोग अथवा चाहिँ ब्याक्टेरिया भाइरसबाट हुने जुन रोगहरूमा हामी हिजो पनि बाँचेका हौँ, अहिले पनि बाँचेका छौँ, लडेका छौँ र धेरै डरलाग्दा भाइरसहरू यो प्रकृतिमा छन् र साथसाथै राम्रा भाइरसहरू पनि छन्। हाम्रो शरीरै भाइरसले बनेको र यो भाइरसको नाममा यो नौलो खेल होइन। तपाईँले ठ्याक्कै 10 वर्ष अगाडिको स्वाइन फ्लूको बारेमा, H1N1 को बारेमा WHO लगायत फार्मास्युटिकल कम्पनीहरूले यस्तै खालको प्रोपोगन्डा, यस्तै खालको डर त्रास, यस्तै खालको खेती गरेका हुन्। र यो कुरालाई हामीले चाहिँ बुझ्दै जाँदा यो चाहिँ अहिले के त भन्दाखेरि तपाईँको यो उसमा कोभिड-19 मा आएर यो प्रमाणित भएको छ। फेरि अर्को कुरा के पनि हो भने यो फेरि हिजो र आजको कुरो होइन। तपाईँले यसो हेर्नुभयो भने सुरुमा चाइनाको वुहानमा हुँदाखेरि त्यहाँ मान्छेहरूले त्यही के अरे सापको सुपदेखि लिएर सारा त्यो के अरे उसबाट सरेको यो सबै कुराहरू देखायो। कुकुरलाई चाहिँ उसमा जलाएर खाएको
र रियल चाइनामा गएर हेरौँ त के रहेछ त, यस्तो भयावह अवस्था चाइनामा थियो त भन्दा आखिर चाइनामा त लकडाउनै भएको रहेनछ। तपाईँको हङकङमा लकडाउन भएको छैन, चाइनाबाट सुशासित। ताइवानमा भएको छैन। चाइनामा भएको के रहेछ भने तपाईँको त्यो तपाईँको के अरे वुहानको सर्टेन सिटीमा, 2टा सिटीमा, त्यो पनि फर कपल अफ विक्स उनीहरूले त्यो गरेको र त्यसको भिडियो उनीहरूले चाहिँ प्रसारणमा ल्याएको देखियो। र त्यहाँ चाहिँ अब भनौँ न दैनिक तपाईँको 27,000 मान्छे मर्छन्। चाइनाको 144 करोड जनसङ्ख्यामा दैनिक 27,000 मर्छन्। अब त 4600 देखाइएको छ मरेको। युनिभर्सिटीहरू पनि यसमै पछि लागेका छन्। अब नेपालकै सन्दर्भमा पनि सारा मिडियादेखि लिएर चाहिँ झन्डै झन्डै 2 महिना त ठप्पै भयो, कोही बाहिरै निस्केर लगभग। अहिले भर्खरै अलिकति क्रस हुन थाल्यो भनेपछि यो के त्यत्तिकै यो कागले कान लग्यो भनेर चाहिँ कान नछामिकन कुद्यो हो त सबै? होइन, सबै भन्दाखेरि यो ठुलो खेल रहेछ हजुरको। किन भन्दाखेरि अब हामीले चाहिँ अब त्यसलाई अलिकति गहन रूपमा अध्ययन गर्दै जाँदा संसारको द रिचेस्ट म्यान अन अर्थ भनेर जसलाई हामीले बिल गेट्स भनेर धेरैचोटि उपाधि फोर्ब्स म्यागजिनले लेखेको मान्छे कतिका लागि प्रेरणाको स्रोत पनि हुनुहोला। तर उहाँले 2-4 वर्षदेखि गरिरहेका हरकत र भ्याक्सिन नै एउटा अल्टिमेट सल्युसन हो भनेर जसरी जानुभएको र उहाँको ब्याकग्राउन्ड हेर्दा र हालसालै उहाँले चाहिँ 280 मिलियन्स बराबरको उहाँको सेयर हुने गरेर फार्मास्युटिकल कम्पनीमा लगानी भएको र अहिले चाहिँ लगभग उहाँलाई मुद्दा पनि हालिएको र इटालीको पार्लियामेन्टमा उहाँकै विषयलाई लिएर यो महाआतङ्ककारी हो भनेर पनि भनेको। र योभन्दा अगाडिको त्यो टेडएक्स भन्ने हजुरको चाहिँ टक सोमा उहाँले बोल्नु पनि भएको छ पृथ्वीको जनसङ्ख्याको बारेमा अथवा हेल्थको बारेमा र भ्याक्सिनेसनको बारेमा। उहाँले भन्नुको मतलब तपाईँले यसो विचार गर्नुहोस् न, कोरोनाको मुभी पनि बनेको रहेछ 2 वर्ष अगाडि होइन। अब चाइनामा गरेको हरकत र अहिले भएको अवस्था भनिसकेपछि त जे कुरा प्रोजेक्टेड गरियो, जे कुरा तपाईँको मिडियामा देखाइयो, मूलधारका सञ्चार माध्यम, इभन सामाजिक अभियन्ता हाम्रै देशको कन्टेक्स्टमा पनि राज्यले लकडाउन गर्ने नगर्ने भन्ने सन्दर्भमा एकदम यहाँका सामाजिक डाक्टरै उपाधि भएका सामाजिक अभियन्ताहरूले यो लकडाउन नगरेर सरकारले चाहिँ लासमाथि लासको राजनीति गर्न खोज्यो भनेर यत्रो भनेको कुरा भाइरल भएको भिडियो त हामीले हेरेका छौँ नि। त्यही सामाजिक अभियन्ताले फेरि 1-2 महिनापछि यताबाट नाकबाट पानी हालेर यताबाट निकालेर यो चाहिँ इम्युनिटी बढाउने कुरा हो अनि योगको आसनका बारेमा पनि उहाँले प्रचार गरेको कुराहरू हामीले देख्यौँ। यस्ता खालका तपाईँको के त भन्दा समाजलाई नेतृत्व गर्ने राजनीतिक नेताहरू र यो के अरे तपाईँको चाहिँ अब मूलधारका सञ्चार माध्यम भन्नासाथ राज्यको संयन्त्रभित्र नै पर्यो र लगायतकाहरूको यो चाहिँ नेपालको मात्र होइन संसारको, हिजो स्वाइन फ्लूमा पनि यही खेल भएको, HIV एड्सकोमा त्यही खेल खेलेर 40 वर्षसम्म अहिले पनि दबाईको खेती भइरहेको छ। यद्यपि 4 करोड मान्छे HIV एड्सले मरेकोमा एकजना पनि HIV को कारणले एड्स भएको होइन। यस विभिन्न 29वटा रोगको चाहिँ तपाईँको के अरे के भन्छ तपाईँको चाहिँ सिम्टममा गरिने त्यो चाहिँ परीक्षणबाट हुने एड्स भने एउटा भयो एक्वायर्ड इम्युनिटी डिफिसियन्सी। तर HIV भाइरस भएको नाममा भयो भनेर आजसम्म पनि त्यो खेती भइरहेको छ। अब म एउटा मात्रै हजुरलाई म भन्न चाहन्छु, जसरी लकडाउन सुरु गरियो पहिलो 2 हप्ता 9-10 दिनमा तपाईँको 10 अरब जति को चाहिँ घोटालाको कुरा तपाईँहरू जस्तै सञ्चार माध्यममा हामीले छलफलमा सुन्यौँ। अब त्यो कहाँ पुगेको छ त्यो फाइल होइन, त्यो हामीले नै सोध्नुपर्ने कुरो हो। अहिले तपाईँको यो 4-5 महिनाको अवधिमा के भयो त नेपालमा भन्दा यहाँ त लगभग 20-30 अरबको 30 अरबको हाराहारीमा खर्च भएको कुरा आउँछ भनिसकेपछि तपाईँको एउटा हस्पिटलको बिलै आयो नि, 2 जना कोरोना सङ्क्रमित भएको ठाउँमा मोर देन 2.5 करोडको चाहिँ बिल आयो भन्ने भइसकेपछि त यहाँ त कस्तो देखियो भने होडबाजी। तपाईँको जुन PCR टेस्ट आफैमा तपाईँको चाहिँ त्रुटिपूर्ण हो, यसको जसले अनुसन्धान गरेर जसले नोबेल प्राइज पायो होइन के अरे मोरिस भन्ने वैज्ञानिक उहाँको के अरे तपाईँको चाहिँ अमेरिकाको 1993 मा उहाँले आफ्नो रिसर्च पेपरमा यो ओन्ली फर रिसर्च पर्पज भनेकोलाई अनि तपाईँको चाहिँ HIV मा पनि WHO कै मिलोमतोमा यसलाई युज गर्न लगाइयो। अहिले पनि के भयो त भन्दा तपाईँले त्यसको चाहिँ रेगुलेटरी स्ट्याटस भन्छ नि, त्यो PCR मा हेर्नुभयो भने इट इज ओन्ली फर युज के अरे रिसर्च पर्पज भनेको छ। तर डायग्नोस्टिक किन त भन्दा यो त तपाईँको कस्तो रहेछ भने 30-40 जना 100 जनामा 30-40 जना चाहिँ भएकोलाई नभएकोलाई भएको भन्ने यो एरर हुने। किन त रिसर्चमा एउटा रेफरेन्समा काम गर्ने चिज हो, त डायग्नोस्टिकमा त एउटा 100% इफिसियन्सी चाहिने कुरा हो नि। यो सबै कुरा हेर्दाखेरि पैसाको चलखेल, संसारको चाहिँ तपाईँको चाहिँ इकोनोमीको कुरा, चाइना र अमेरिकाको तपाईँको CDCले गरेको रोल र यो सबै कुरालाई हेर्दाखेरि के त भन्दाखेरि हिजो जुन हात हतियारमा पैसाको संलग्न हुने र ग्लोबल पोलिटिक्स डिटरमाइन हुने भन्नेमा यो चाहिँ फार्मास्युटिकल कम्पनी र दबाईको त्यो कुरा बुझ्नको लागि HIV एड्सलाई हामीले चाहिँ गहिरोमा अध्ययन गऱ्यौँ। किन भन्दा एउटा द ग्रेटेस्ट लाइ अफ 21st सेन्चुरी भन्ने बुकै छ, त्यसलाई अलि अध्ययन गऱ्यौँ भने यो सबै पिक्चर क्लियर हुँदो रहेछ। यो प्लान कुरा रहेछ। अब यो एउटा स्कुल अफ थट तपाईँले समात्नु भएको छ, यो कोरोनाको महामारी हो कि होइन, यो चाहिँ यो चाहिँ यो आतङ्क हो कि यो सिर्जित हो कि होइन, यसको एउटा छलफलको विषय हुन्छ। अब हामी अलिकति शिक्षातिर फोकस गर्न चाहन्छु। जस्तो सरकारी शिक्षालयहरू क्वारेन्टाइनमा रूपान्तरण भएको छन्
निजी शैक्षिक संस्थाहरूले चाहिँ अनलाइन भर्चुअल क्लास गरिरहेको सन्दर्भमा पनि अब राज्यको सपोर्ट भएन भनेर बन्द गर्दै आन्दोलनको कुरा भइरहेको छ। त्यस्तै शिक्षकहरू पनि आन्दोलनमा छन्, अभिभावक र विद्यार्थी अन्योलताका बिचमा छन्। एउटा छात्र सङ्गठनको नेता भएको हिसाबले अहिलेको यो साङ्गोपाङ्गो शिक्षा क्षेत्रलाई चाहिँ कसरी हेर्नु भएको छ? अब यो नेपाल सरकारको विशेष गरेर जुन हामीले सार्वभौमिकताको कुरा गर्छौँ, मौलिक पहिचानको कुरा गर्छौँ, हाम्रो शिक्षा मन्त्रालयले जसले अभिभावकत्व लिएको छ, म त धिक्कार गर्छु। के नेतृत्व लिनुभएको उहाँहरूले, होइन? यत्रो लाखौँ विद्यार्थीहरू पढेका छन्। यतिखेर तपाईँको सङ्करको उमेरको बेलामा यो के निजी के सहकारी के सरकारी तपाईँको चाहिँ बालबालिकाको जे फन्डामेन्टल राइट छ यसलाई कसरी इन्स्योर गर्ने, यस्तो तपाईँको महाआतङ्कको बेलामा पनि एउटा स्कुलको तपाईँको एउटा लर्निङको कन्सिस्टेन्सीलाई कसरी मेन्टेन गर्ने भन्ने विषयमा छलफल गर्नु त कता हो कता। अब तपाईँले अहिले हेर्नुभयो त तपाईँको स्कुल खोलेर सुरुकै दिनदेखि सफल कथाको रूपमा स्थापित राष्ट्रहरूको चाहिँ उदाहरण दिइन्न, होइन? जुन जुन राष्ट्रमा यो चाहिँ जडा गाडेको छ यो खेलले, त्यो राष्ट्रको मात्रै उदाहरण दिएर हामीले कहाँ स्कुल भनेको पुछारमा खोल्ने चिज हो, सिकाइ भनेको पछि गरे पनि हुन्छ भन्ने किसिमको तर्कहरू सुन्नु भनेको यो बडा के त भन्दाखेरि विडम्बना हो। त्यो भएको हुनाले मैले पहिलो कुरा त के भन्छु भन्दाखेरि यो जुन हाम्रो चाहिँ प्राइभेट स्कुल्सहरूले जुन अनलाइनबाट गर्नुभयो, हाम्रा शिक्षकहरूले भनौँ न सरकारको इनिसिएटिभ नहुँदा सरकारले त अझ घुमाउरो पारामा अनलाइन किन गरेको भन्ने किसिमको थ्रेड पनि गरे हो। त्यसका बावजुद हामी वैशाख महिनादेखि चैतकै लास्ट विकदेखि यो प्रक्रियामा जाँदा अहिले चाहिँ 21औं शताब्दीको लर्निङलाई स्थापित गर्ने काम हाम्रा टिचरहरूले गर्नुभएको छ, धेरै मेहनत गर्नुभएको छ। अनि यसमा पनि हाम्रा साथीहरूले अब अनलाइनको पैसा लिन हुने कि नहुने भनिदिने, पैसाको फिसको कुराको कुरै छैन नि यहाँ त। यहाँ त के त भन्दाखेरि मान्छे बाँचेर बचाउको कुरा छ र बच्चाहरूले यस्तो बेलामा पनि सिकाइलाई कसरी अगाडि बढ्ने भन्ने कुरालाई लग्नुको साट हो। अनि पैसाको कुरा निकालिदिएर मिडियाले एक त त्यसै पनि तपाईँको चाहिँ अब खेदो खन्ने र शैक्षिक सत्रमा जहिले पनि शुल्कको कुरालाई उठाएपछि यिनीहरूलाई लङ्ग्याउन सकिन्छ भन्ने त्यो खेल छँदैछ। हुँदाहुँदा शिक्षकले यो टोटल प्रोसेसमा तपाईँले हेर्नुभयो भने हाम्रा साथीहरूले पनि के गर्नुभयो भने यसलाई चाहिँ हामी चाहिँ अनलाइन अहिले बन्द गर्छौँ, यो त बाध्यता हो नि। हामी त एकदम एक्सट्रिम पोजिसनमा पुगिसकेपछि एउटा के भन्दाखेरि यति अप्रिय कुरा पनि हामीले गर्नु पर्यो भनिसकेपछि त शिक्षकको साथमा हामीले गर्ने हो नि त। अनि बेतलबी भनेर सरकार जस्तै गैर जिम्मेवारी भनिदिँदाखेरि हामीलाई पनि अप्ठ्यारो भएको हो। बेतलबी त कसरी हुनसक्छ? किन भन्दा शिक्षक भनेको कुरा त यो हाम्रो स्कुलको त एउटा मेरुदण्ड हो र यो अप्ठ्यारो अवस्थामा पनि सिकाइलाई कन्टिन्यू गर्नको लागि उहाँहरूले जुन गर्नुभएको सेक्रिफाइस र एउटा चाहिँ के अरे हार्डवर्क छ त्यसलाई त हामीले सम्मान गर्ने हो। त्यो भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि शिक्षा मन्त्रालयले जस्तो अहिलेको एउटा लेटेस्ट कुरामा हामी जाउँ न, यो लकडाउन भएका नभएका तपाईँको जस्तो अस्ट्रेलियामा त फ्रम द बिगिनिङ उनीहरूले कहिले पनि सिकाइलाई बन्द गरेनन्। यद्यपि उनीहरूको चाहिँ तपाईँको भर्चुअल लर्निङको कुरा गर्ने हो भने एउटा इन्फ्रास्ट्रक्चरको हिसाबले उनीहरूको एकदमै पहिल्यैदेखि सेटअप भएको ठाउँमा भर्चुअललाई पनि अन गरे, प्रत्यक्ष सिकाइलाई पनि अन गरेर अहिले चाहिँ नर्मल लाइफमा उनीहरू गएको अवस्था छ। 23-24वटा युरोपियन राष्ट्रहरू, ओभरअल युरोपको मैले कुरा गरेको, स्विडनले त सुरुदेखि नै गर्यो, तपाईँको नर्वे, फिनल्यान्ड, यता जर्मनी, बेल्जियम, हल्यान्डहरूमा तपाईँले हेर्नुभयो भने 2-3 हप्ताको दौरानमा उहाँहरूले टेस्ट पनि गर्नुभयो बच्चाहरूको के रहेछ त प्रत्यक्ष सिकाइलाई कन्टिन्यू गर्दाखेरि अवस्था के रहेछ भन्दाखेरि अध्ययनले के देखायो त भन्दा नन इन्फेक्सियस भनेर भन्दो रहेछ। भनेपछि बच्चाहरूको एक त इम्युनिटीको हिसाबले पनि स्कुल गोइङ चिल्ड्रेनलाई यो कोरोना भन्ने अथवा यो त सिजनल फ्लू हो, यसले हुने त केही पनि होइन, यसलाई अब डरै मान्ने हो भने पनि उनीहरूले टेस्ट गरेर प्रमाणित भइसकेको अवस्था एउटा त्यो छ। अर्को कुरा प्रिकसन लिने कुरामा संसारभरि हल्ला छ त। सबैले मेरो लेभलको अन्डरस्ट्यान्डिङ नहुन सक्छ, अध्ययन आफ्नो आफ्नो विषयगत कुराहरू हुन सक्छन्, त्यो हिसाबमा हामीले केही प्रिकसन होइन एउटा के अरे मेजरहरू अप्नाएर, किन भन्दा प्रत्यक्ष सिकाइ भने कस्तो चिज हो भने अहिले त यो त टोटल जेनेरेसनलाई अपाङ्ग गर्ने काम सरकारले गरेको छ। जस्तो युरोप अमेरिका उदाहरण दिउँ, त्यहाँ त चाहिँ आइसिटीमा पोख्त छ, ग्याजेटहरू छ, सबै अभिभावकहरूलाई चाहिँ त्यो स्रोत साधन छ र उनीहरूले गर्छ, त्योसँग नेपालको विद्यार्थीको तुलना हुन्छ होइन। त्यो ठाउँमा पनि तपाईँको एक हप्ता अगाडिको डोनाल्ड ट्रम्पको ट्विटलाई हजुरले हेर्नुभयो भने इट्स अ टेरिबल थिङ्स टु डु भनेको छ कि यो उसलाई मैले एक्सपर्ट भयो भने मैले लिएको होइन, एउटा उदाहरणको रूपमा मैले गरेको र अमेरिकामा खोल्ने भन्ने आदेश पनि उनीहरूले गरेर धेरै ठाउँमा खोलि पनि सकेको अवस्था छ। र कुरा के हो भने अनलाइन भनेको कुरा नेभर एभर क्यान बी एन अल्टरनेटिभ मेथोडोलोजी अफ यो सिकाइ गर्ने हुन्छ भन्ने त्यो हुँदै होइन। यो हामीले चाहिँ गलत बुझाइका आधारमा होला केही इफेक्टिभ नेसको हिसाबमा कुनै स्कुलले, कुनै शिक्षकले, कुनै विद्यार्थीले गर्ने क्रममा अलिकता राम्रो पनि आउटपुट आएको होला, तर यो चाहिँ इन द लङ रन
तपाईँको अल्टरनेटिभ हुनै सक्दैन। तर के त भन्दा 21औं शताब्दीको सिकाइलाई यो राम्रो ब्याकअप चाहिँ हो। र जुन हामीले ब्लेन्डेड लर्निङ भनेका छौँ स्कुलमा भित्र्याउनुको लागि अहिले इट इज एन अपर्च्युनिटी, त्यो अपर्च्युनिटीको रूपमा स्कुलहरूले गरेका छन् र निजी विद्यालयहरूले 2 लाख शिक्षकमा लगभग अधिकांश शिक्षकलाई प्रशिक्षित गर्नु भनेको त यो नेपालकै एउटा राम्रो प्रोफेसनल तयार भएको हो नि त। यो भनेको त हामीले गर्व गर्ने कि राज्य संयन्त्रले ह्युमिलिएट गर्ने, शुल्कको नाममा स्यालेरीको नाममा उहाँहरूलाई ह्युमिलिएट गर्ने जुन, किन टोटल डिस्कसन तपाईँले हेर्नुभयो भने यसको सबैभन्दा नराम्रो फिडब्याक भने के हो भने शिक्षकहरू ह्युमिलिएट भए के, शिक्षकहरूको मानवर्धन गरियो र शिक्षकले गरेको कुराको सम्मान भएन। जो मान्छे सुती बसेको छ हैन, राज्य कोषबाट सुते पनि गरे पनि नगरे पनि तलब पाइरहेको छ हैन, उसलाई चाहिँ आफ्नो सर्भाइभलमा कुनै समस्या छैन। यहाँ त के भन्दा जताबाट पनि इन्सेक्युरिटी देखाउने, जताबाट पनि तपाईँको नङ्ग्याउने जुन खेल भयो, यसले गर्दा हाम्रा शिक्षकहरूलाई ह्युमिलिएट गर्ने काम भएको छ। यो चाहिँ एकदमै बन्द गर्नुपर्छ। किन भन्दा अब शिक्षक सम्मानित भएन भने त्यो समाज, त्यो राष्ट्रले अगाडि बढ्न सक्दैन। र जुन तपाईँले ब्लेन्डेड लर्निङ स्कुल एजुकेसनमा जुन कुरा गर्नुभयो, यो चाहिँ हाम्रो कन्टेक्स्टमा लिमिटेसन्सहरू धेरै छन्। तर म के भन्छु भने म एउटा टिचर एज के भने महत्त्वाकांक्षी जस्तो लाग्छ मलाई। किन भन्दा हामी वी सी द ग्रिनरी इन द डेजर्ट भन्छौँ नि, त्यो समूह भएको हुनाले यो फेरि हामी जस्तो थर्ड वर्ल्डको मान्छेको लागि राम्रो अस्त्र के भन्छ तपाईँको चाहिँ फर्स्ट वर्ल्ड र थर्ड वर्ल्डको ग्यापलाई मेन्टेन गर्ने। किन भन्दा हिजो आइटी एउटा लग्जरियस आइटम थियो भने अहिले नेसेसिटी भइसक्यो। भनिसकेपछि यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न सक्यौँ र यो नेसेसिटीलाई हाम्रो गाउँसम्म अथवा चाहिँ प्रत्येक बालबालिकासँग एक्सेस पुऱ्याएर सिकाइलाई जोड्न सक्यौँ भने फेरि संसारको कुनै पनि कुनामा जन्मेको भनौँ न नागरिकसँग नेपाल नागरिकले कम्पिटिसन गर्ने वातावरण बन्छ। यसमै अब तपाईँ अब एनपेप्सनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, प्रमुख सल्लाहकार पनि हुनुहुन्छ, शिक्षा क्षेत्रलाई नजिकबाट लामो समय लिड पनि गरिरहनु भएको छ, इनपुट पनि दिइरहनु भएको छ। जस्तो अहिले अब यो छाता सङ्गठनले जसरी आफ्नो स्टेक होल्डरहरूलाई विद्यालय सञ्चालकहरूलाई कन्फिडेन्समा लिनुपर्ने कुरा, सरकारलाई दबाब दिनुपर्ने कुरा, विद्यार्थीलाई आश्वस्त पार्नुपर्ने कुरा, टिचर्सकै पनि तपाईँले कुरा गर्नुभयो, टिचर्सलाई पनि आश्वस्त पार्ने कुरा र एउटा लिडरसिपले चाहिँ अलिकति दूरगामी निर्णयहरू गर्ने कुरा पनि गर्न नसकेको कता कता देखिन्छ। जस्तो भनौँ न, विद्यार्थी भर्नाको बारेमा एउटा विज्ञप्तिले एउटा विवाद सिर्जना भयो, पछि पैसा लिने कुराले एउटा विवाद सिर्जना भयो, अहिले अनलाइन स्थगितको कुराले क्लास र भर्चुअल क्लास स्थगितले अर्को चाहिँ विवाद सिर्जना भयो। र अब हामीले सकेनौँ भनेदेखि हामी साँचो तालचा बुझाउँछौँ भन्ने कुरासम्म पनि आयो। यसरी एउटा लिडरसिपले किन अलि फारसाइडेड भएर निर्णय लिन सकिरहेको छैन? अब यसमा यस्तो छ कि तपाईँको अब मैले एकदम अप्ठ्यारो नमानिकन, तपाईँले धेरै बुझ्नु भएको छ यो कुरालाई एकदम नजिकबाट, संसार शिक्षा बुझेको मान्छे हुनुहुन्छ। मलाई के लाग्छ भने हाम्रो प्रिन्सिपल साथीहरूको अब दुईटा फ्याक्टर छ। एउटा फ्याक्टर त जहिले पनि इन्स्टेबल बनाउने एउटा तत्त्व समाजमा छ, राष्ट्रमा छ। शुल्कको बेलामा, एडमिसनको बेलामा जहिले पनि वितण्डा मचाउने, जहिले पनि खुइल्याउने काम, यिनीहरूलाई खुइल्याएपछि समाजमा प्रतिष्ठा कमाइन्छ, राजनीति हाइट बढ्छ भन्ने त्यो सोचले पनि काम गरेको छ। एउटा पक्ष त्यो भयो। त्यो कारणले गर्दा मानसिकता सञ्चालकहरूको पनि अलिकता सेल्फ सेन्ट्रिक अप्रोचहरू देखिन्छन्। जस्तो हाम्रो आत्मकेन्द्रित, अब जस्तो एउटा त हामीले के एडमिट गर्नुपर्छ भने सार्वजनिक रूपमा अब एउटा रियलाइजेसन पनि हो तपाईँको, ल तपाईँ हामी त ल भर्खर गर्दैछौँ हुँदैछ भन्ने एउटा हाम्रो आफ्नो कुरा भयो। वर्षौँदेखि यही क्षेत्रमा लागेर इस्ट्याब्लिस भएका आर्थिक सामाजिक राजनीतिक हिसाबमा इस्ट्याब्लिस भएका साथीहरूले शिक्षा जस्तो लङ टर्ममा जाने कुरामा जुन अहिले त के भन्छ तपाईँको यो जगेडा रकम भनौँ न, अहिले कोरोनाको मृत्युदर हामीले 0.1% भने जस्तो, टोटल ट्रान्जेक्सनको 0.1 हो कि 0.1 हो कि, त्यो किन भन्दा सरकारको लिमिटेसन्स हामीले बुझेका छौँ। 20% सरकारी बजेट बढाउँदाखेरि पनि उनीहरूको संविधानको राइट्सलाई फुलफिल गर्दा गर्दै जाने अवस्था छ। र संसारको ट्रेन्ड हेर्दा प्राइभेट स्कुल भनेको जहिले पनि अल्टरनेटिभ फोर्स हो, यो जहिले पनि गरिखाने क्षेत्र हो। गरिखाने क्षेत्रले नयाँ नयाँ विकल्पहरू अवश्य पनि निकाल्छ। त्यो अवस्थामा हामीले लङ टर्ममा असर पर्ने कुराहरू गर्दाखेरि कम्तीमा हाम्रो यो सेल्फ सेन्ट्रिक अप्रोचबाट आएका कुरा भन्छु म। किन भन्दा पहिलो चरणमा ठ्याक्कै शुल्कमै बोल्नुपर्ने कुरा के छ त? तपाईँले जब भर्नाको कुरा गर्नुहुन्छ, तथ्याङ्क अपडेट गर्ने कुरा गर्नुहुन्छ है, यो सबै गर्दाखेरि त एउटा प्रक्रियाभित्र आर्थिक अनुशासन त आइहाल्छ नि हैन, त्यो मिलोमतोमा गर्ने कुरा। अर्को कुरा, शिक्षकहरूसँग अहिले शिक्षकलाई हामीले त शिक्षकले गरेको कन्ट्रिब्युसन, शिक्षकका कारणले जुन अवस्थामा यो क्षेत्र छ भनिसकेपछि दुनियाँले एकरो खुइलाउँदाखेरि पनि आउटपुट त राम्रो छ नि त, रिजल्ट त राम्रो छ नि त। र अहिलेको यो ब्लेन्डेड लर्निङको लागि जुन अहिले आइटीमा जुन शिक्षकहरूले काम गर्नुभएको छ, यो त एकदम सम्मान गर्नुपर्ने अवस्था। ल सरकारले गरेन, अरू सरोकारवालाले गरेन, हामी त त्यसमा चुक्नु भएन हैन। बेतलबी भन्ने कुराले कहाँ मेसेज जान्छ भन्ने कुरा एउटा यो हामीले विचार गर्नुपर्ने कुरा रहेछ। अर्को चाहिँ के त भन्दाखेरि यस्ता खालका पेन्डेमिक भनेको कुरा अब मलाई भन्नुहुन्छ भने त मैले अलिकति अध्ययन गरेँ यसमा, यद्यपि मेरो यो विषय होइन, मैले डाक्टर पूर्णसँग मिलेरै यो सबै अध्ययनलाई अगाडि बढाएको छु। यो बुझ्दै जाँदा
भोलि यो खालको सङ्क्रमण, यो खालको तपाईँको चाहिँ इन्फेक्सियस डिजिजको चाहिँ आक्रमण हाम्रो जीवन रहेसम्म, यो पृथ्वी रहेसम्म यो चाहिँ सधैँभरि हुने कुरा हो। यो इट इज नट द न्यू स्टोरी होइन। हिजो 10 वर्ष अगाडि स्वाइन फ्लूको नाममा भएको थियो, इबोलाको नाममा भएको थियो, दुनियाँ नाममा भएको थियो भने अब अहिले भएको छ। म अहिले लेखेर दिन्छु, WHO ले यस्तै अवस्था भयो, यही भ्रम कायम भयो। तपाईँ हाम्रा मूलधारका सञ्चार माध्यमले राजनीतिक कर्मीहरूले यसलाई प्रोटेक्सन गर्यो भने अर्को वर्ष यो कोरोनाको नाममा फोरोना भन्ने नाम आउँछ। हेर्नुहोस्, यो स्वाभाविक हो। किन स्वाभाविक हो भन्दा हामी कस्तो हुन्छौँ भन्दा, म एउटा मात्रै उदाहरणहरूलाई दिन्छु, समय अलिकति छ। म यो इन्सर्जेन्सीको बेला अलिक विदेश जान्थेँ कि त्यतिखेर स्पोर्ट्सको लिडरसिप लिएको हिसाबले मान्छेहरूले मलाई तलदेखि माथि हेर्थ्यो। त्यो किन भन्दा इन्सर्जेन्सीको बेला हो त हामी कहाँ त बन्दुक पड्काउने मान्छे मर्ने, त मिडिया भने त्यस्तो हुँदो रहेछ कि उनीहरूलाई के लाग्दो रहेछ भने रात दिनै बम र बन्दुकसँग खेल्दा रहेछन् भन्ने। अहिले हजुरको सिरियाको मान्छे, इरानको मान्छे अथवा इराकको मान्छे भेट्दा हामीलाई कस्तो लाग्छ? त्यहाँकै मान्छे अमन चैनसँग बसेका छन्, हामीभन्दा पनि हाम्रो लाइफ स्टाइलमा छन् नि। अब अमेरिका अहिले इपी सेन्टर भएको छ होइन। अमेरिकाको मान्छेलाई हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको के होला त नि भन्ने भएको छ, तर हाम्रै मान्छे धेरै अमेरिकामा छन् नि, हाम्रोभन्दा नर्मल लाइफमा छ। स्कुल खुलिसक्यो भनिसकेपछि के हो त भन्दा मिडियाले ब्रान्डिङ जुन गर्छ, सुरुमा जुन कुराहरू अगाडि आउँछ, जुन संयन्त्रले काम गरेको छ विश्वव्यापी रूपमा, यसले 7 अरब 70 करोड मान्छेमा ठुलो भ्रमको खेती र यसलाई चाहिँ जडा गाडेको अवस्था छ। त्यो भएको हुनाले मलाई के लाग्छ भने यस्ता जडा गाड्ने पैसाको खेल र यो चरम यो राज्य संयन्त्रदेखि सबैलाई आफ्नो नियन्त्रणमा लिएर आफूले भनेपछि उठ भने उठ, बस भने बस बनाउने, अनि नत्र बम किन पड्काउनु पर्यो? के अरे नागासाकी हिरोसिमामा बम पड्काउनु पर्ने एउटा मात्रै त्यो किताब मात्रै लास्ट नाइट अफ जापान भन्ने पढ्नुहोस् न, त्यसबाट क्लियर हुन्छ। भनिसकेपछि तपाईँले रियालिटीमा जानुभयो भने मान्छेको द्वन्द्व, मान्छेले यस्तो खालको खेल स्वास्थ्य जस्तो कुरामा रक्षकै भक्षक भएपछि यो खेल फेरि अर्को 6 महिनामा हुन्छ। हामी केमा तयार हुनु पर्यो भन्दाखेरि हामीले आफ्नो चाहिँ के त भन्दाखेरि स्वार्थभन्दा माथि उठेर बाँचेर बचाउ र हाम्रा सरोकारवालाहरूसँगको सोलिडारिटीलाई अगाडि बढाएर अभिभावक र शिक्षकलाई कहिले पनि हामीले गर्न हुँदैन। त्यो कुरालाई हामीले अगाडि बढायौँ भने हाम्रो नेतृत्व समाजमा हामी वैकल्पिक भएसम्म हाम्रो चाहिँ काम हो। यसमै मैले जोडेँ जस्तो 10,000 शैक्षिक संस्थाहरूको नेता सङ्गठन छ, तर अब फेस गर्नुपर्दा चाहिँ एउटा इन्डिभिजुअल शैक्षिक संस्थाले अब लोन पनि आफै म्यानेज गर्नुपर्ने, सरकारसँग पनि आफै जुझ्नुपर्ने, प्यारेन्ट्ससँग पनि आफै डिल गर्नुपर्ने, सङ्गठन किन चाहियो? अहिले वास्तवमा यो गम्भीर प्रश्न छ। मिडियामा गएर बोल्दैमा होइन तपाईँको सङ्गठन बन्ने भन्ने होइन होइन। मिडियामा गएर तपाईँको प्रश्न उयो हुन्छ नि, हामीले जुवारी खेले जस्तो तपाईँको चाहिँ त्यो आर्गुमेन्टमा हु इज द बेस्ट भन्दो रहेछ, डिस्कसनमा वाट इज द बेस्ट भन्ने हुन्छ होइन। अब तपाईँको चाहिँ हामी एउटा एमिकेबल के हो त स्कुलको भन्ने कुरामा हामी जानको लागि सङ्गठन वास्तवमा शक्ति हो। किन भन्दा अब एक्लैले गरेर हुने कुरो पनि होइन र सङ्गठनलाई शक्तिको रूपमा गर्नलाई त्यहाँ चाहिँ आत्मकेन्द्रित अप्रोचहरूलाई बन्द गर्नुपर्छ। त्यो त सङ्गठनले के गर्न सक्थ्यो? यो बिचमा 4 महिना भइसक्यो, न कुनै बजेट मार्फत कुनै सम्बोधन भयो, न तपाईँले चाहिँ स्कुलको चाहिँ न अनलाइन भर्चुअल क्लासलाई इफेक्टिभ गर्न सक्नुभयो, न अहिलेसम्म शैक्षिक वर्ष घोषणा भयो, न तपाईँ अहिलेसम्म विद्यार्थीको तपाईँले सामान्य अभिलेखीकरण गर्न पनि सक्नु भएको छैन। भनेपछि सङ्गठनको औचित्यमाथि यो चाहिँ धेरै ठुलो गम्भीर प्रश्न हो। यसमा चाहिँ हाम्रा नेतामा तपाईँको चाहिँ पिरियडिक हिसाबले आएका अध्यक्ष अथवा लिडरसिपलाई मात्रै गाली दिएर हुँदैन। समग्र हाम्रो 10,000 यहाँले जुन सङ्ख्या भन्नुभयो यसका सञ्चालकहरूको पनि यो सेल्फ सेन्ट्रिक अप्रोचको कारणले पनि समस्यामा आएको। अहिले हाम्रो कतिसम्म दौड छ भने अब हाम्रै बिचको अनहेल्दी प्र्याक्टिस छ नि। जसरी मैले एउटा लङ टर्ममा जानको लागि झगडा कोषको बारेमा कुरा गरेँ, त्यस्तै गरेर अहिले म के भन्छु भने हाम्रो बिचको अनहेल्दी प्र्याक्टिसेसहरू पनि छन् नि त। पहिलो कुरा त के हुनु पर्यो भन्दाखेरि मतलब राज्यले डिभाइड एन्ड रुल गरिरहेको छ यहाँ एकदम त्यो त गर्ने नै एउटै छाता मुनि किन आउन सक्दैनन्? यहाँ चाहिँ हिसान छ, प्याप्सन छ, एन प्याप्सन छ, प्राइभेट कलेज एसोसिएसन छ, सिटिभिटीको छ होइन, अरू चाहिँ मेडिकल इन्जिनियरिङ सिङ्गो शिक्षालाई एउटै ढुङ्गामा हालेर लान सक्नुपर्ने होइन। अब अहिले हाम्रो लामो कुरै गर्नु परेन। जस्तो हाम्रैमा हेर्दा राजनीतिक हिसाबले 2 ठाउँमा उम्बिएका अभिभावक सङ्घहरू पनि अहिले महासङ्घ बनाएर अगाडि बढेका छन्। शिक्षकहरू राजनीतिक झन्डै बोकेका हुन् नि त। त्यो अवस्थामा भएकाले पनि महासङ्घ मार्फत काम गर्दै हुनुहुन्छ उहाँहरूले। भनिसकेपछि यहाँले भनेको अहम प्रश्न के हो भने हामी कसरी हुन्छ तपाईँको चाहिँ हाम्रो फोर्सलाई चाहिँ जोइन गर्नेको विकल्पै छैन। किन भन्दा यो आक्रमण आजको होइन र यो अनवरत रूपमा चलिरहेको छ र यस्तो पेन्डेमिकको बेलामा निजी सरकारी भन्ने नै विषय होइन। यस्तो बेलामा त तपाईँको चाहिँ राष्ट्रियकरण र निजी विद्यालयबाट के गर्ने भन्ने हाम्रा शिक्षाविदहरूले बोल्नु भनेको यो जस्तो कुतर्क, यो जस्तो समयको ग्राभिटीलाई बुझ्न नसक्नु र अहिलेको परिस्थितिमा सिङ्गो चाहिँ मानवले कसरी मुक्ति पाउने भन्ने कुरा गर्नु कि तपाईँको होला नि त। हाम्रो बहस त हुन्छ नि त, डिफ्रेन्स अफ ओपिनियन। अब हायर स्टडिजको मोडालिटी, स्कुल एजुकेसनको मोडालिटीमा त छलफल गर्न सकिएला। अब कार्यक्रमको हामी अन्तमा छौँ, अबको बाटो के छोटोमा?
पहिलो कुरा त हामीले यो पेन्डेमिकको नाममा जे जति पनि चलखेल गरेका छौँ र जे जति पनि संसारमा सुरुमा यहाँले भन्नुभयो कागले सुन लग्यो भनेर कागको पछि दौडिने भन्दा कान समात्नेतिर हामी जानुपर्छ। किन भन्दा हामीले कुरा गर्ने भनेको तपाईँको चाहिँ वैज्ञानिक कारण र प्रमाणहरू हैन को आधारमा हामीले बोल्ने हो। ठिक छ, जनवरीमा जब कोभिड-19 डिसेम्बरमा डिक्लेयर भयो, वुहानमा आयो, जनवरीमा हामी 7 अरब 70 करोड जनसङ्ख्या नै अन्यलमा परेको अवस्था हो। तर त्यसपछि पनि त लकडाउनै नगरिकन आएका देशहरू छन्, स्कुल खोलेर राम्रोसँग सामान्य अवस्थामा पुगेका देशहरू छन् र यो बिचमा धेरै रिसर्चहरू भएको छन्। रिसर्चमा भाइरस भनेको हामी भाइरसबाट अलग हुन सक्दैन, भाइरसको एउटा चाहिँ के हो त भन्ने कुरा पनि अध्ययन भइसकेपछि यो 6 महिनाको दौरानमा त धेरै कुराहरू आइसके। त्यो तथ्यपरक भइकन वैज्ञानिक आधारलाई मानेर तपाईँको चाहिँ हामीले यो प्यानिक सिचुएसन भन्दा, किन भन्दा कुनै पनि भाइरससँग लड्ने तपाईँको इम्युनिटी हो, रोग प्रतिरोधात्मक शक्तिले लड्ने हो। त्यो बाहिरको दबाईले भ्याक्सिनले हुने भए त अहिलेसम्म भएका भाइरसले अहिले पनि तपाईँको 45,000 पर डे मान्छे मर्छन् विश्वमा, त्यो सङ्ख्या बढ्दैछ। भ्याक्सिन पनि हाल्दैछन्, मान्छे पनि बढ्दैछ भनिसकेपछि त्यो इम्युनिटी बढाउने भनेको एउटा उच्च मनोबल र एउटा चाहिँ के त भन्दा प्यानिकभन्दा माथि उठ्ने नै हो। यो प्यानिकको जुन सिचुएसन छ योभन्दा माथि पहिला उठ्नु पर्यो, जसका कारणले हाम्रा टिचरलाई मोटिभेट गर्न सक्छौँ, हाम्रा अभिभावकलाई मोटिभेट गर्न सक्छौँ, विद्यार्थीलाई हामीले मोटिभेट गरेर त्यो यो चाहिँ यो ह्याबोक छ नि यसलाई चाहिँ हामीले क्लियर अफ गर्नुपर्ने एउटा दायित्व छ। हामी जस्तो प्राज्ञिक समुदायका साथीहरूले त्यो अध्ययन गरिदिनुहोस् भन्छु म, नम्बर 1। नम्बर 2, शिक्षा जस्तो तपाईँको चाहिँ दीर्घकालीन असर गर्ने त्यसमा पनि स्कुल एजुकेसन भनेको यसको कन्सिस्टेन्सीको कुनै विकल्पै छैन। यो शान्ति क्षेत्र भनेर ठुला कुरा गर्ने होइन, कम्तीमा स्कुल डेजहरू कम्प्लिट गर्नको लागि यो चैतसम्म सक्ने कुराको एउटा प्याकेज आउन जरुरी छ, जसलाई अनलाइनको पनि केही कम्प्लिमेन्ट होला। तर तपाईँको प्रत्यक्ष सिकाइलाई त्यसरी हामीले गरेर यो जुन अपाङ्ग बन्दैछ नि जेनेरेसन, किन भन्दा हामीले त देखिने रोगको न दबाई गर्छौँ, तर हराएर जरा पल्ट्यो अनि त्यसपछि अपरेसन गर्नु पर्यो, घाउ लाग्यो अनि मान्छे डक्टर अथवा उपचारको कुरा गर्छौँ। तर नदेखिने त धेरै छ नि त। आज पनि 25% मान्छेहरू मानसिक रूपमा सबै रूपमा, नेपालमा अहिले कति तपाईँको 2000 मान्छेले त आत्महत्या गरिसके नि। यो भनेको त नदेखिने यति ठुलो रोगले जडा गाड्ने अवस्था छ। हाम्रो जेनेरेसन, हाम्रा बच्चाहरूलाई यस्तो फोबिया हामी दिँदैछौँ होइन कि भाइरस भनेको त छुनै हुँदैन, हेर्नै हुँदैन, तपाईँको त्यो छुनासाथ तपाईँ चाहिँ ड्यामेजै हुन्छ भन्ने किसिमको कुराले जुन अहिले प्रोटोकलका कुराहरू होइन मास्कदेखि लिएर डरलाग्दा कुराहरू सबैको यसको जिसमा त भनेको कोरोनासँग जुधेर जनजीवनलाई नर्मल बनाएर स्कुल कलेजहरूलाई सजिलो संस्थालाई नर्मल गराएर यो अपाङ्ग हुनै लागेको जुन पिढी छ यो वर्ष, यो पिढीलाई के अरे रोक्नुको विकल्प छैन। एकदमै इमर्जेन्सीका रूपमा यो तदारुकताका साथ अगाडि बढाउनुपर्छ। धन्यवाद आएर विचार राखिदिनु फोरममा। र आदरणीय दर्शकबिन, आजको निर्धारित कार्यक्रम सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।